हेलो नमस्कार ल्याब्समी नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी तपाईलाई कटुस बिरुवाको बारेमा केही जानकारी दिन गइरहेका छौं। यो तपाईले जुन देखिरहनु भएको छ यो बिरुवा कटुस बिरुवा हो। सानो सानो हुँदा कटुस बिरुवा यस्तो हुन्छ। यो रातो रातो पात तपाईले देखिरहनु भएको छ। नजिकबाट देखाउँछु म। यो जुन रातो रातो पात छ यो सानो कटुस बिरुवा हो। यो कटुसको बिरुवा सानो हुँदा यस्तो हुन्छ अनि ठुलो बिस्तारै ठुलो भएपछि पातहरु त्यस्तो हुन्छन् पयालो पयालो जुन देखिरहनु भएको छ तपाईले। यो कलिलो हुँदाखेरिको सानो बिरुवा हुँदाखेरिको पातहरु यो कटुसको र बिस्तारै ठुलो भएपछि कटुसको पातहरु त्यस्तो चाहिँ पयालो कलरका हुन्छन्। र फाइनल्ली यहाँ तपाईलाई म ठुलो भइसकेपछि कटुसको बिरुवा कस्तो हुन्छ त्यो देखाउँछु। यो चाहिँ कटुसको रुख हो। यो तपाईलाई जुन देखाइरहेको छ हामी यो कटुसको रुख हो। यो बहुउपयोगी बिरुवा हो। यसको पात घाँसको रूपमा गाई भैँसीले कलिलो हुँदाखेरि खान्छन्। घाँसको रूपमा प्रयोग गर्न सकिन्छ। र यो फलेपछि फलहरू पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। मानिस तथा वन्यजन्तुहरू लोखर्के बाँदर लगायतका वन्यजन्तुहरूले खाने गर्छन् र ठुला रुखहरू काठ टिम्बरको रूपमा प्रयोग गरिन्छ। यो कटुस बिरुवा यसको साइन्टिफिक नेम क्यास्टोनोप्सिस भन्छ। नेपालमा पाउने लोकल कटुस हो। यो नेपालमा मुसुरे र लोकल कटुस गरेर दुई थरीका कटुसहरू पाइन्छ। यो तपाईलाई हामीले देखाइरहेको कटुस चाहिँ लोकल कटुस हो। यो पहाडी क्षेत्रमा पाउने कटुस हो। मुसुरे कटुस चाहिँ विशेष गरी हिमाली क्षेत्रहरूमा पाइन्छ। तपाईले यो जुन देखिरहनु भएको छ यो फूल चाहिँ कटुस बिरुवाको फूल हो। ल हेर्नुस् कटुस बिरुवा यस्तो फुल्छ। कटुसको अनौठो गुण के हुन्छ भने यो कटुस यो वर्ष फुल्यो भने यो वर्ष फुलेको चाहिँ अर्को वर्ष मात्रै फल्ने गर्छ। अरु बिरुवाहरू चाहिँ फूलबाट फल बन्छन् तर कटुस मात्रै एउटा यस्तो बिरुवा हो जुन चाहिँ यो वर्ष फुल्छ र त्यो अहिले फुलेको हाँगाहरूमा अर्को वर्ष चाहिँ फल लाग्ने गर्छ है। यो वर्ष फुल्ने र यो अहिले फुलेको ठाउँमा अर्को वर्ष मात्रै फल लाग्ने। तपाईलाई हामी कटुस बिरुवाको बारेमा जानकारी गराइरहेको छौं। यो चाहिँ जुन झुप्पा यो रातो रातो ब्राउन कलरको जो झुप्पा देखिरहनु भएको छ तपाईले यो झुप्पा चाहिँ कटुस फलेको है। यो यसरी कटुस फलेपछि यो हरियो झुप्पाबाट यसरी ब्राउन कलरमा परिवर्तन भए पछाडी यो चाहिँ म्याच्योर हुन्छ अनि योबाट कटुसका दानाहरू फुटेर भएमा झर्छन् अनि तिनै कटुसका दानाहरू चाहिँ टिपेर खान सकिन्छ। यो लोकल कटुस नेपालमा पाउने साना साना दाना हुने खालका कटुसहरू अन्य देशहरूमा हाइब्रिड गरेर कटुसका पनि ठुला दानाहरू पाउन सकिन्छ। नेपालको यो लोकल वनजङ्गलमा पाउने कटुस पहाडी क्षेत्रमा पाउने कटुस हो। कटुस मुसुरी कटुस र यो लोकल कटुस गरेर दुई थरीको पाइन्छ नेपालमा चाहिँ। विदेशतिर भने विभिन्न थरीका कटुसहरू हाइब्रिड गरेर उत्पादन गर्दै आइरहेको छ। ल हेर्नु यस्तो हुन्छ कटुसी। ल हेर्नु यस्तो झुप्पा हुन्छ। यस्तो झुप्पा भएर फुटेपछि पाकेपछि कटु कम्प्लिटली म्याचर भएपछि यस्तोबाट यो सिडहरू हुन्छ यहाँ है। यस्तो सिडलाई यति सुरक्षित गरेर राखे हुन्छ हेर्नु। यस्तो काँडा है यो छोइ नसक्नु काँडा हुन्छ। यो खुट्टातिर नि बिच्छ है। यस्तो सिड यस्तो काँडाभित्र यस्तो हुन्छ। अब हामीले यहाँ झुप्पै झार्यौँ है। यो झुप्पालाई चाहिँ कुट्दाखेरि यहाँ अब ढुङ्गामाथि राखेर झुप्पालाई चाहिँ काँडा लिएपछि यहाँ देख्नु छ नि हेर्नु यस्तो भित्र ओहो ल हेर्नुहोस् यस्तो भित्र हुन्छ कटुस। ल हेर्नु ल यसमा समात्ने। अब यसलाई यहाँ कुटेपछि यहाँ कटुस हुन्छ हेर्नु है। देख्नु भयो नि यहाँ यो कम्प्लिटली नपाकेको चाहिँ सेतो कलरको हुन्छ है। कम्प्लिटली पाकेको कटुस चाहिँ यहाँ मैले निकाल्दैछु नि। हेर्नु यो अब आफै फुटेर निस्क्यो भने चाहिँ खान सजिलो हुन्छ। ले हेर्नु यो कम्प्लिटली म्याचर हुँदै गरेको हो। सेतो छ नि त कम्प्लिटली म्याचर भएको यस्तो हुन्छ। यो अलिअलि यस्तो चाहिँ सेतो चाहिँ कम्प्लिटली म्याचर हुन बाँकी भएको यस्तो यो अब यसरी फुटाएर खान त बडो गाह्रो हुन्छ हेर्नु। तर यहाँ पनि छ। अब यहाँ हेर्नुहोस् ल हेर्नुहोस् है सेतो गाह्रो छ यो फुटाएर खानलाई चाहिँ
हेर्नु यो फुटाएर झिकेर काँडाबाट यो झिकेर खानालाई चाहिँ पर्लाई छ है। तर आफै फुटेर झरेको ठाउँमा चाहिँ टिपेर खाने हो खास कडुस। हेर्नु यस्तो चाहिँ ओहो क्या हो छिटेर रन हानेर गयो यस्तो फुटाएर चाहिँ कडुस खाइराखौँ। अब कोही त कडुस भने के भन्ने थाहा नपाउनेहरू नि हुन्छ है। यस्तो कडुस होइन है, यस्तो दाना दाना फल्छ कडुस रुखमा होइन, ट्याक्क फुटेर यो झर्छ। यहाँ खोज्नै छ कडुस चाहिँ फाइनली यहाँ भेट्यो होला अलिकति यस्तो हुन्छ क्या कडुसको भित्रले। हेर्नु यो त कुहिएर चाहिँ हेर्नु यो कुहिएको यस्तो हुन्छ, यस्तो कहानी होइन टक्क यस्तो सेतो भएको हुन्छ। हेर्नुहोस् है बदाम जस्तो सेतो सेतो हुन्छ बुझाउने हो। यो यति पौष्टिक तत्त्व हुन्छ कि यसमा, प्रोटिन भिटामिन है, यो त बुझै खनिज पदार्थ पाइन्छ यसमा। कडुस जस्तो हुन्छ हामी त टोली जम्बो टोली छौँ त कडुस खाने 10 जना। यहाँ कडुस घारीमा ट्याक्क पारेर कडुस खाना आइयो है गाई। खोज्न पर्दा हजारले हेरेर अलिक धेरै पाउनु थाहा त बराबरै पाउँछ होइन। अब यो चाहिँ हामी एउटा रुखा फेला भएर नपाइया हुनसक्छ, त्यही पनि पाइया नपाउने हुने त कुरै छैन। हेर्नु भर्खर मैले खाएको थिएँ लिएर उम्रेर, कोही त फेरि माटोमा परेको चाहिँ उम्रेर यत्रो यो नयाँ बिरुवा उम्रिनलाई यस्तो चाहिँ जरा हालिसकेको हुन्छ। कडुस ल टिपिरहे है कडुस अलिअलि त पाइरह्यो। झ्याप जो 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 अगाडि हिँड्छ उसले पाउँछ कडुस। पाउँछ छोडेर त्यो जम्मै बाँधेर हार सक्यो होला अलिअलि मात्रै मान्छेले सरकारी रुखा गरेर हल्लाउने क्या अब खैर झुप्पो देख्नु पऱ्यो। झुप्पै झुप्पा छ भन्नुहुन्छ त पाकिसकेको लो हे ला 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 लो कडुस छोड्नेको त लर्कै छ त्यहाँ त उम्रिया कडुस नि छ। ल खाने यो सब खाने आज ला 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 आइज ला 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 कता हो टोलीहरू ओ जेन्जी खुकुरी बोकेर हिँडे जेन्जीहरू कहाँ जान्ला हौ। ल कडुसको चाहिँ खोजी भइरह। यहाँ यो कडुस पाकेपछि रुखबाट पटपट्टि चाहिँ त्यो काँडा फुटेर आफै झर्छ भुइँमा, भुइँभरि हुन्छ यसरी खोज्ने हो। यी खसे खसे बनाएर यसरी खोज्ने टपाटपट्टि पनि हातभरि बनाउनु लेख्नु त्यसरी अनि भाँडा हाल्ने लाने हो। ल तपाईँहरूतिर कडुस हुन्छ कि हुँदैन? हाम्रोतिर चाहिँ हुन्छ कडुस, खाइन्छ यसरी है। ल टिपिरहे है कडुस अलिअलि त पाइरह्यो। झ्याप जो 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 अगाडि हिँड्छ उसले पाउँछ कडुस। पाउँछ छोडेर त्यो जम्मै बाँधेर हार सक्यो होला अलिअलि मात्रै मान्छेले सरकारी रुखा गरेर हल्लाउने क्या अब खैर झुप्पो देख्नु पऱ्यो। झुप्पै झुप्पा छ भन्नुहुन्छ त पाकिसकेको सबै खिच्दा बच्चाकै देखाउने सबैजनाको मेरो मात्रै पल्लो खाना